हजुरहरू सबैमा नमस्कार। यो बसाइमा म बाजुराम पौडेलज्यूले लेख्नुभएको निशा उपन्यास यहाँहरू समक्ष वाचन गर्ने जमर्को गरिरहेको छु। निशा उपन्यासलाई यहाँहरूले अन्तिम समयसम्म सुनेर रसास्वादन गर्नुहोला, आनन्द प्राप्त गर्नुहोला। बाजुराम पौडेलज्यूले 2076 सालमा प्रकाशित गर्नुभएको सुरभि साहित्य प्रतिष्ठानले प्रकाशित गरेको निशा उपन्यास यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। उपन्यास यसरी प्रारम्भ हुन्छ। उसको नाम निशा। उषा र प्रेरणाका सहोदर नाता, ठुला ठुला आँखा, गोरो वर्ण, भाक्क भुक्क परेका जिउडाल, सन्ध्याकालीन आरतीको दीप झैं झलमल्ल परेको उसको मुहारले एउटा अनपेक्षित रात जत्तिकै गहिराईका लाक्षणिक अनुभूति गराइरहेका थिए। यो उसको शैशवकालको वर्णन हो। दिएको खान्थी, भोक लागे रुन्थी। तातो न्यानो सफा सुग्घर र आफन्तको माया नै उसको शैशवकालको माग थियो। माया गर्ने पंक्ति र श्रृङ्खलामा को पर्दछन् सोबारे उसको अबोधपनलाई केही पनि थाहा थिएन। बढ्ने क्रममा ऊ खुरखुर गर्दै हातगोडा फ्याँक्दथी। खाना दिने र तातो चिसोको रेखदेख गर्नेलाई चिन्न थालेपछि त्यस बालव सुलभतामाथि मायाको ओहिरो चल्न थाल्यो। यस धरतीमा जन्म लिएपछि कर्म दिनेहरूको के कमी हुन्थ्यो? सबैलाई खुसी बनाउने कलासँगै जन्मेका बालकहरू जस्तै उसमा पनि सबैको मन खिच्ने शक्ति थियो नै। यसै गरी ऊ हुर्कँदै थिए। पौराणिक आख्यानमा वर्णित शुक्ल पक्षको चन्द्रमा जस्तै शरतकालीन दिन र रातलाई आत्मसात गर्दै जन्मिएकी निशा अन्य ऋतुहरूका बिहानी र साँझका अनुभूति गर्न हुर्कँदै थिए। उसका हुर्काइका लामा पृष्ठभूमिसँग गाँसिएको कथा भन्दैछ निशा। उसैकै सहोदर हजुरआमा सीताबाट उसको यस चरणको कथा वाचन यसरी हुन्छ। असोज महिनाको निलो आकाशमुनि जन्मिएकी ऊ। हिन्दूहरूको महान पर्वले डोर्याउँदै गरेको उमङ्गमा चञ्चल बनेका मनहरूको आफ्नै बेल विस्तारमा जन्म र मृत्युका न्यानो खुसी बेखुसीका मन पनि जोडिँदै आउँदा रहेछन्। यहाँ यस्तै भयो। वर्षात पातलिँदै गएको छ। बाटो घाटोको हिलो सुक्दै गएका छन्। गौँथलीहरू आफ्ना गुँडका लागि आलो पालो हिलो माटो ल्याएर दलिनमा टाँस्दैछन्। अन्य गौँथलीहरू नजिकैका बिजुलीका तार ढकमक्क ढाकेर थरी थरीका शब्दमा चिरबिराइरहेका छन्। भुइँ छोला जस्तै गरेर उडेर आई फेरि माथि आकाशिने उनीहरूको चर्तीकलासँग नजिकिँदै सीताका आँखा हरेक क्षण आँसुले भरिन्छन्। भर्खर जन्मिएकी एउटी चिचिली, छिनछिनमा दुध, छिनछिनमा तातो न्यानो र छिनछिनमा टाला कपडा फेराइमा सम्पूर्ण दिन बित्न थालेको छ। प्रत्येक आमा हजुरआमा बन्ने प्राकृतिक नियमसँगै छोराछोरीपछि नाति नातिनामा उनको जिम्मेवारी सरेको छ। उनी भन्थिन्, हो बाबु, माया सधैँ तलतिर नै सर्दछ। जिम्मेवारी थप भएको खुसी पनि उनी आफ्नै प्रकारले व्यक्त गर्छिन्। बेला बखत उनी मनको तितो टर्रो पनि पुग्छिन्। के गर्नु, सबै कुरा भनेका जस्ता हुँदा रहेनछन् त। कसैको जन्मले ल्याउने अप्रत्याशित दुःख कष्टका के कुरा गर्नु? तैपनि हेरी छाड्नु न गरी पुर्याउनु जस्ता बाध्यतासँग उनले सम्झौता गर्नै पर्नेछ। एउटा अविच्छिन्न कर्तव्यमा सीताले स्नेह र वात्सल्यका सागर बहाइरहेकी छिन्। उनी स्वयं मुटुको रोगी, तर पनि उनका आँट र साहस, काम र कर्तव्य तथा सक्रियताका अरू दृष्टान्त थिएनन्। अपार गुण र ममताकी खानी सीतालाई टोल छिमेक इष्टमित्र र नाता कुटुम्बले पनि यस्तै भन्थे। आफ्नो जन्मथलो काभ्रेको पहाडी गाउँदेखि काठमाडौँको महाराजगञ्जसम्म आई वैवाहिक सम्बन्धमा बाँधिएर आएका आजसम्मको सम्झनाका ठेली फुकाउन थाल्छिन्। यसरी फुकाउँदा लम्बिएका उनका स्मृति लहरमा धेरै चिज देखा पर्दछन्। हरिप्रसाद अर्यालसँगको विवाहदेखिका सुख दुःखका कथा लामै छन्। ठुलो परिवार, 5 भाइ छोराहरू मध्येका काइला हरि, जेठाजु देवर नन्द, आमाजु तथा सासू ससुराका बुहारतन खप्न सजिलो थिएन। सबैलाई रिझाउनका लागि उनी आफू घोटिएको, सुकेको र गुम्सिएको वेदना प्रकट गर्ने ठाउँ हुँदैन थियो। दुःख भोगेर खारिएकाहरूलाई दुःख नै पछ्याउँदो रहेछ। उनले बुझेको सत्य त्यही थियो भने आज आफ्नो मन बुझाउन उनलाई यसरी नै सजिलो भएको छ।
त्यस अबोध शिशुलाई सुमसुम्याउने क्रममै आफ्नो पूर्व सम्झनाका पोको फुकाउन थाल्छिन्। गाउँमा जन्मे पनि पुगीसरी आएका परिवारकी कान्छी छोरी भएर होला उनले अरू साथी सहेली सरह घाँस दाउरा खेप्न परेन। उनका मिल्ने साथीहरूले बोकेका डोको नाम्लो भारी पत्कर सेउला पात केही गर्न नपर्दा आफूलाई भाग्यमानी सम्झने उनी कहिलेकाहीँ सहेलीका दुःख सुन्दा कतै कालिन्थिन् भने कतै रमाउँथिन्। डाँडा पाखा उकाली ओह्राली गर्दै मनको बिरह पोख्दै गएको कुरा सम्झँदा र सुन्दाको आनन्द र मनभरिका रमाइलो बटुल्थिन्। पोहोर साल सन्ते र खड्गप्रसादका शाखा सन्तानै पहिरोमा परेर मरेका घटना सुन्दा भने उनी असाध्यै रोएकी थिइन्, किनभने त्यस घटनामा उनकी असाध्यै मिल्ने साथी लक्ष्मी पनि परेकी थिए। आफ्नो प्रिय व्यक्तिसँगको वियोगबाट हुने पीडा उनले त्यस बेला पनि खपेकी हुन्। अहिले यता जन्मने बित्तिकै आफैले च्यापेको त्यस अबोध शिशुलाई तातो न्यानोको मात्रा मिलाउँदै चम्चाले दुध पिलाउँदै गरेका क्षणमा उनका अतीत यसै गरी प्रकट हुँदै थिए। एउटा समय त्यस्तै थियो जहाँ उनका आमा, काकी, भाउजू र साथीहरूसँग डाँडा, खोल्सा, भिर, पाखा, पानी, पँधेरा, बहन बुट्यानमा घुम्दै किम्बु, चुत्रो, ऐसेलु र आलु बखडा टिप्दै खाँदै गरेका दिनहरू उनका आँखामा सिनेमाका दृश्य झैँ आइरहन्छन्। आफू जन्मे हुर्के बढेको ठाउँ सबैलाई प्यारो लाग्छ। बिहे गरेर गएकी छोरीलाई भने अझ बढी त्यस ठाउँको सम्झना आउँछ। त्यसै भएर हो सेउले डाँडाको ढिलको हाडे बयरका बोटभरि च्यारचार चुरचुर गर्दै जम्मा भएका सुगाका बथान र लाँकुरी फेदीमा ऐसेलु चुत्रोका झाङतिर नजिकैबाट कुहु कुहु गरी कोहीले कराउँदाका क्षण भने बिर्सी नसक्नु नै लाग्दछ। बुबा र काकाहरूको सवारी साधनहरू केही थिएन। उहाँहरू घोडाबाट आवत जावत गर्नुहुन्थ्यो भने आमा, काकीहरू उलिन काठमा यात्रा गर्नुहुन्थ्यो। समयले ल्याउने फेरबदलमा हिजोको कुरा आज अपत्यारिलो लाग्दछ। आज भोगेका र गरेका कामहरू भोलिका नवीनताका भोगाइहरूमा अतीतले आँखा झिम्काउन थाल्दछ। आज ती घोडाहरू खै कहाँ गए? उलिन काठहरू पनि देखिन छाडिसकेका छन्। सुन्चुतो जरुवाको चिसा पानीका कुवा पनि सुके अरे। लाँकुरी डाँडा त जमिनका व्यवसायीहरूले सम्झाइसके अरे। रातका रात धनी हुने सपनाको पूर्णता हुने जमिनको रूपरङ्ग सबै फेरिए अरे। हामीहरू बुढाबुढी हुन नपाउँदै सबै वनजङ्गल घडेरीमा परिणत हुन के बेर? अनि कता हाडे बयर र सुगाको च्यारच्यार चुचुर, कता आलु बखडा र ऐसेलु चुत्रो। एक दिन त कुहु कुहु र कुकु कुकुको स्वर पनि सुन्न छोडिन्छ होला। गाउँको छोरी सहरमा भित्र्याउँदाका चर्चा पनि आफ्नै ठाउँमा हुन्थ्यो। उमेर पुग्यो, जेठी छोरी उषा जन्मी। त्यसको 2 वर्ष नबित्दै अर्की छोरी प्रेरणा जन्मी। त्यसपछिको 2-3 वर्षमा छोरो विवेक जन्मियो। सबै देवर जेठाजुका भात भान्सा छुट्टिए। सीता पनि आफ्ना छोराछोरीसँग छुट्टै पारिवारिक जीवन बिताउन लागिन्। छोराछोरीको पठन पाठनलाई अत्यन्त महत्त्व दिने सीता त्यसैप्रति समर्पित हुँदै गइन्। ज्ञानी बाबुआमाका ज्ञानी छोराछोरीहरूले समाजमा एउटा इज्जत जोगाएकै थिए। उनका पति हरि जागिरका सिलसिलामा विभिन्न जिल्लामा पुग्दा पनि एक्लैले घर व्यवहार सम्हालेकी हुन्। उनमा भएको चाहिँदो उत्साह र जागरले उनलाई समाजमा राम्ररी स्थापित गराइसकेको थियो। दुःख पर्दा नआत्तिकन परिश्रमका साथ बाख्रा तथा कुखुरा पालन र गाई भैँसी समेतको पालन गरी दैनिक जीवनका साथै भावी खर्चलाई समेत निर्भर बनाएकी थिइन्। छोराछोरीले त्यही अनुसार पढाइमा प्रगति गरे। ठुला भई सन्तानको कान्छो छोरो विवेकले समेत अर्थशास्त्रमा MA गरिसकेको थियो। मझौलो कद र सुन्दर व्यक्तित्वको विवेकमा धेरै गुण थिए। त्यस परिवारको एक्लो छोरो साँच्चै नै हैसियतदार बन्दै गएको थियो। दिदीहरू दुवैको विवाह भइसकेको थियो। उपयुक्त र भरपर्दो कुरा नआएको कारण उसको विवाह भएको थिएन। एउटी राम्री बुहारी भित्र्याउने उनको रहर अझै प्रतीक्षाको घडीमा थियो। अन्ततः काठमाडौँ असनटोल निवासी मन्दिरा ढुङ्गानासँग विवाह गर्ने तय भयो। तिथिमिति तोकियो। विवाह सोचे जस्तै भव्य रूपमा सम्पन्न भयो। मन्दिराको आगमनपछि त्यस घरको रूपरङ्ग अझै फेरियो। त्यो घर मन्दिरकै रूपमा परिणत भयो। बुहारीका मिजाज, बोली चाली, व्यवहार तथा काम गराइबाट सन्तुष्ट सीताले बुहारीमा कुनै अवगुण नै देख्दिनथिन्। सुशील र शान्त स्वभावकी मन्दिरालाई हेरेर अत्यन्त सुखद दिनका कामना गरिरहेथे हरिप्रसाद र सीता। दिन रात झैँ जीवन र घाम छायाको चिन्तन, चाहे जस्तो पनि नहुने, सोचे जस्तो पनि हुन नसक्ने जीवनचर्याको फेरोमा अरूहरू जस्तै भोग्दै थिए सीता र हरि।
गर्भवतीका लागि महाकालको रूपमा हुँदो रहेछ कमल पित्त रोग। जीवनमा सोच्नै नहुने र खप्नै नपर्ने अकल्पनीय घटनाको यथार्थ चोट सहनुपर्ने घटना दुर्घटना सबैमा पर्दैनन्। जसलाई पर्दछ उसले खप्नुपर्ने हो, तापनि त्यस्तो कसैलाई नहोस्। जीवनले सङ्घर्षको मैदानबाट विजयको शान्ति प्राप्त गर्न सक्नुपर्दछ। सोचे जस्तो कहाँ हुन्छ जीवन। हुनु र नहुनु भित्र पनि एउटा सत्य हुँदो रहेछ। कमल पित्तले पहिलेकी मन्दिराले एउटी शिशुलाई जन्म दिए। आफै जस्ती गोरी, बाठुलो अनुहार, ठुला आँखा, मन्दिरा जस्तै। निकै ठुलो हाउडो बाएर रोई शिशु। मन्दिरा अस्पतालको बिछौनाबाट शिशु रोएको सुनिरही। समयको वेगसम्म प्रतिस्पर्धा गर्ने मानिस को होला र यस संसारमा। आफूले जन्माएको त्यस शिशुको सामिप्य र त्यसको रुवाई त्यसभन्दा बढी सुन्नु रहेनछ। मन्दिरा विचेत भई। नवजात शिशु रोइरही। जन्मेको चौथो दिन त्यस शिशुलाई उसले टुहुरी बनाएर आफू परलोक गई। सीताले मनन गरेको जिम्मेवारीमा आमापनको गहन भूमिका निर्वाह हुनुपर्नेछ। आफूले आफ्नै छोराछोरीलाई गरेको भन्दा 100 गुणा बढी स्नेह र वात्सल्यको फोरा फुटाउनु पर्नेछ। उनका मनभित्रभित्रै केले कोपर्छ। त्यसबाट सन्चो हुन, त्यस व्यथालाई बिर्सनु र त्यस शिशुका रुवाईसँगै लोली मिलाउनुभन्दा उनमा के उपाय थियो र। काखमा लिएर सुताउनु र बोकेर डुलाउनु अनि खुवाउनु पियाउनुसँगै व्यस्त बनेका पलहरूले विगतका व्यथा सम्झने समय नै दिने छैनन्। तैपनि शिशुले रुँदै गरेको क्रममा पिठ्यौमा बोकेर डुलाउँदै गर्दा भित्तामा टाँगिएको मन्दिराका फोटोसँग एकछिन उनी अवाक हुन्छन् र भिजेका परेली पुस्दै भन्छन्, के ठुलो ठुलो हेर्छौ मन्दिरा? मैले तिम्रो छोरीलाई तिम्रो अभाव हुन दिएकी छैन त। सकुन्जेल तिमीले भन्दा बढी माया गरेर हुर्काएकै छु क्यारे। यति बोल्दा बोल्दै सीताका आँखाबाट साउने भेल छुटी। एक हातले आँसु पुस्दै र अर्को हातले शिशुलाई सुमसुम्याउँदै निकै बेर भक्कानिरहिन्। भित्ताका मन्दिराका फोटो एकहोरो त्यस शिशु र सीतालाई हेरिरहे चाहिँ लाग्न थाल्यो। हिजोको दिन आजको जस्तो थिएन। सीता जति जति आफ्नो विगत कोट्याउन थाल्थिन् उति नै उनको मुटु कोपरिन थाल्थ्यो। त्यस घरमा मन्दिराको उपस्थितिले निकै महत्त्व पाएको थियो। कुल वंश इष्टमित्र नाता छरछिमेकमा उत्तिकै महत्त्व पाएको उनको उपस्थितिले व्यापकता पाएकै थियो। हरिप्रसाद पनि त्यस विषयमा गौरव गर्दथे। विवेक पनि आफू सुहाउँदो परिवारसँगको सम्बन्धमा निकै सन्तुष्ट थियो। विवेकलाई अत्यन्त मन परेकी मन्दिरा उसका लागि मुटु नै थिए। दिदी उषा र प्रेरणाका लागि पनि मन्दिराको मृत्यु अपरिणीय क्षति नै बनेको थियो। शोक प्रकट गर्न आउने आफन्त र परिचित व्यक्तिहरूको ओइरो नै लागेको थियो। सबैमा धेरै अव्यक्त भावना हुन्छन्। यस आर्तनादले ब्योल र विदीर्ण हृदय बोकेर त्यस घरमा शोक प्रकट गर्नेले नवजात टुहुरी शिशुप्रति शोक प्रकट गर्ने भाव पाउँथे, भाषा पाउँदैनथे। उनका बन्दा आँखा र समय समयमा हात गोडा तन्काएर रुँदाको अवस्थाले सबैको गह भिजाउँथ्यो। सधैँ जसो सीता र उषा प्रेरणा त्यसै शिशुको सेवा शुश्रूषामा रहन्थे। विवेकका अन्तर्मनले गहिरो अव्यक्त पीडाका अभिव्यक्ति दिइरहन्थ्यो। जन्मपछि नै आमा गुमाएकी त्यस शिशुको भोलि पर्सि र हप्ता महिना अनि कसरी वर्षको निर्माण हुन्छन् होला। यस्ता अनिर्णित भविष्य र मुक्तिविहीन दुःखदायी क्षणका पीडा साटासाट मात्र हुन सक्थ्यो। ब्राह्मणबाट मन्दिराको काजक्रिया सकियो। त्यसभन्दा अघि शिशुको न्वारान भयो। उनको नाम निशा। त्यसपछिका दिनहरूले नयाँ कुराको खोजी गर्न लागेको सङ्केत गरेको त पाइन्छ, तर पनि त्यहाँ निर्णय भन्ने थिएन। एकातिर आमा नभएकी बच्ची, अर्कोतिर पत्नी वियोग खपिरहेको विवेकको मनोदशाको अध्ययन सीताले गरिसकेकी थिइन्। उमेरदार छोरामा आएको यस विषम स्थितिका विकल्प समयले निकाल्ने कुरामा भने उषा र प्रेरणा ढुक्क थिए। त्यो घर फुङ्ग उडेको थियो, अँध्यारो थियो, नरमाइलो थियो। मर्नेले मरेर गए तापनि बाँच्नेले त बाँच्नै पर्छ। छिप्पिँदै गएको समयले यस्ता प्रसङ्गहरू उकल्न थालिसकेको थियो। समाजका विधि र व्यवहार यसै गरी चल्छन् भनेर नै होला यस्ता कुराले निरन्तरता पाउन थालेका थिए। व्यक्त अव्यक्त मनका भावहरू उर्लँदै थिए, तर त्यस अबोध शिशुको भविष्य कसरी र कसले सोच्ने भन्ने विषय प्राथमिकतामा थियो। समय बित्दै गयो। उमेरदार छोरो राँडो भएर बसेको कसरी हेर्ने? सीताले एक दिन हरिप्रसादसँग भनिन्। छोराले दोस्रो बिहे त गर्नै पर्यो, तर नातिनीले दुःख पाउने भई हरिले भने। कोही कोही सौतेनी आमा त साह्रै जाति पनि हुन्छन् नि, न सुखले पाल्छे कि? सीताको यस आशयलाई हरिले यसै भन्न सकेनन्।
जन्मेर शिशुको नाइटो उभाएको छैन। यस समाज र परिवारलाई त्यस अनाथमाथि सौतेनी आमा ल्याइदिने के को हतार। पल्लो कोठामा बसेर बाबुआमाको त्यस गन्थन सुनेको विवेकले मनमा नै भन्यो, निशाको पास नै भयो। अहिले उसकी आमा भएको भए कति खुसी हुन्थ्यो होला। यो कार्यक्रम सबैका काख काखमा रमाएर हुर्केकी हुन्थ्यो होला। पास्नेको निम्तामा आएका पाहुनाहरू यस्तै कुरा गर्दै थिए। जे होस्, निशा सीतासँग झ्याम्मिन्थी। उनको मन बुझाउने बाटो बनेको थियो उसको हेरचाह। बच्चा झ्याम्मिएपछि त्यसै माया बढ्दो रहेछ। बच्चाको स्वभाव माया गर्नेसित बढी झ्याम्मिन्छन्। त्यसैको सार्थक रूप निशाले देखाउँदै थिए। निशाका हावभाव समेतका तोते बोली र बाल क्रीडाले बिहान बेलुकाको वातावरण रमाइलो बनाउँदै थियो। ताता मामाका उसका तोते बोलीले सबैको मन खिचेको थियो। कोरी बाटी तेल लगाइसकेर निशालाई गहिरिएर हेर्ने सीताका बानी पनि राम्रै थिए। निशालाई चिरीच्याट्ट पारेर गाउँ डुलाउने उनको बानी अझ राम्रो थियो। सबैले बोक्थे, बोलाउँथे, जिस्काउँथे, हँसाउँथे। 2-4 दिनमा सीताले निशालाई बोकेर मन्दिराको फोटो देखाउँथिन् र भन्थिन्, हेर मन्दिरा, मैले तिम्री छोरीलाई यतिसम्म त बनाएँ। यति भनी सक्दा नसक्दै सीताका आँखा रसाइहाल्थे। जब जब घरमा विवेकको दोस्रो विवाह गर्ने कुरा चल्थ्यो, ऊ झर्को मान्थ्यो। सकेसम्म त्यस कुरालाई पन्छाउन खोज्थ्यो र भन्थ्यो, सबैले यत्तिका माया गरेका छन्, यसैमाथि सौतेनी आमा ल्याउन के को हतार। सबैका प्रस्ताव र प्रश्नका उत्तर त्यही हुन्थ्यो, किनभने उसले पनि आफूलाई अत्यन्त मन परेकी पत्नी गुमाएको छ। त्यसको बदला उसले जन्माएकी छोरीलाई गुण लाएर आत्मसन्तोष दिनुपर्नेछ। मानवको मन र मस्तिष्क कुमालकोटीका गुण भइदिए कस्तो हुन्थ्यो होला। उसको मनमा बोध छ, घाउ हालै छ, तैपनि समय आफैले यसको उपचार गर्छ। अनि उसको धैर्यताले भन्छ, सडक बन्छ, गोरेटो भत्कन्छ। उसले आफ्नो जीवनलाई चिन्तन अल्मल्याउन थालेको छ। धेरै भयो विवेकका साथीहरू आजभोलि उसका घरमा आउँदैनन् र ऊ पनि जाँदैन र फोन सम्पर्क पनि अत्यन्त न्यून हुन थालेको छ। उसलाई राम्ररी बुझेका उसका साथीहरूको भनाइ भने अलि बेग्लै छ। उसलाई बाहिरी वातावरणमा ल्याएर पत्नी विवेकको पीडा साम्य गराउन चाहन्छन्, तर विवेकको एकहोरोपनसँग उनीहरू पनि हारिरहेका छन्। साथीहरू भन्छन्, मृत्यु कसैको वशमा हुँदैन, फेरि मृत्युको प्रहार सामान्य पनि हुँदैन। मृत्यु संवेदनशील विषय हो। कलिला बालबच्चालाई आमा बाबुसँग छुटाएर लिइजाने मृत्यु अत्यन्त पीडादायी हुन्छ नै। अवश्यम्भावी मृत्युका विधि र रीतबाट कोही उम्कन नसक्ने यथार्थ बोध भएर पनि बुझाउन नसकेको मनका बारेमा समय आफै आएर बुझाउँछ। यसैले साथीहरू भन्छन्, बालिकालाई अन्याय नहुने काम गर। बिहान उठेदेखि अफिस जाने बेला नहुन्जेलसम्म छोरीसँगै बसेर समय बिताउँछ र अफिसबाट फर्केपछि पनि उसैसँग बसेर समय बिताउँछ। सधैँ जसो बेलुकाको खाना खाइसकेपछि कौसीमा टहलिन्छ। यो उसको मन्दिरा छँदै लागेको बानी हो। उसले यस बानीलाई हटाउन सकेको छैन। केही दिन पछिको कुरा हो। अफिसको कामले उसलाई विदेश जानुपर्ने कुरा जानकारीमा आएको छ। कोही भन्छन् उसले अहिले विदेश जानु हुँदैन, कोही भन्छन् विदेश जाँदा राम्रो हुन्छ। यस्तै दोधार बनाइले उसलाई निर्णय गर्न साँच्चै गाह्रो भएको छ। आमा बुबाको आदेशपछि उसले विदेश जाने निर्णय गरेको छ। ऊ झन्डै 2 वर्षका लागि विदेश तालिममा गएपछि सीता र हरिप्रसादमा अर्कै किसिमको अन्यल छाउन थालेको छ। हुरहुराउँदी बुहारी परलोक गएपछिको आलो घाउ पुरिन पाएको छैन। त्यसमाथि पनि उसले छोडेको नासो चिचिलो कहिले हुर्केली खै। विधताले जन्मटुरी बनाएकी बच्चीका रुवाईका मर्मस्पर्शी पीडाहरूले ठिराएका पैतलामा मधिसे काँडा रोपिए झैँ चस्काहरू तालुसम्म पुग्थे। अनि त लामो सुस्केर हाल्दै उनी भन्थिन्, ए उषाका बुबा, होइन, हाम्रो जिन्दगी त अब यस्तै सन्तापमा मात्र बित्छ कि क्या हो। नाति विवेकी आमा, हाम्रा सुखका दिन पनि आउलान्, धैर्य गर्नुपर्छ। सीतालाई सान्त्वना दिँदै हरिप्रसाद यसै भन्थे। छोरा मान्छे 2 खुट्टामा सुरुवाल उनेर हिँडिहाल्छन्। यी सबैको बोझ र भुक्तमान छोरी बुहारीको टाउकोमा त हुन्। हरिलाई सुनाउँदै सीताले भनिन्, एउटा भएको छोरो पनि विदेश हिँडिहाल्यो, भोलिको कुरो कसलाई थाहा। हरिले थपे, छोरो फर्केपछि एउटा बन्दोबस्त मिलाउला। देशकाल परिस्थिति सबै बुझेको र त्यत्रो विधि पढेको छोराले हामी सबैको जीवनको टुङ्गो लाउला नै। त्यति बेलासम्म नातिनी अलि ठुली हुन्छ, मागेर पनि पेट भर्न सक्छ। बुढाबुढीका सधैँका यस्तै संवाद चलिरहन्थ्यो। जीवनमा खान र लाउन पुगेर मात्र हुँदो रहेनछ।
जन्मेदेखि नमरुन्जेलसम्मका अभाव र सङ्ग्रहको समन्वयमा बाँच्नुपर्ने जीवनको परिभाषा पनि कति व्यापक रहेछ। कसको के छैन, कसको के हुँदैन। यस संसारको विविध रचनामा रमाउने जीवनसँग एउटा फुलझडी जीवन्त रहन्छ। जीवन कसरी रित्तिन्छ र कसरी भरिपूर्ण हुन्छ त्यसको किटानी कसले गर्यो र? सम्भावनाका खोजी र त्यसकै पछि दौडने मानव स्वभाव काटीकुटी एउटै हुन्छ, चिसो र तातोको एउटै अनुभूति जस्तै। हिँड्ने गौडा र गल्छेडा फरक पर्लान्, समग्रमा गोरेटो र मूल सडकका फरक जस्तै होइन जीवन। कसैको टुङ्गिएको यात्राबाट कसैको जीवन सुरु हुन्छ। निशाको आज पहिलो वर्षको जन्मदिन। उसमा बाल सुलभ त भरिपूर्ण छ। ऊ खुसी छ। सबैले उसलाई खुसी बनाएका छन्। उसका क्रियाकलाप र क्रीडा अवलोकन गर्दछ त्यो परिवार र छिमेक। निशाको जन्मदिनका लागि भनेर विवेकले गुलाबी जुत्ता, विभिन्न खेलौनाहरू सीतालाई दिइसकेको थियो। कति सामानहरू हरि र सीता स्वयंले पनि किनिदिएका छन्। उषा र प्रेरणाका उपहार पनि थुप्रै जम्मा भएका थिए। नयाँ लुगा, नयाँ जुत्ता, मोजा, क्रिम, पाउडर, गाजल, टप, सिक्रीवाला कल्लीले ढपक्क ढाकिएकी निशा धपक्क बलेको बत्ती जस्तै देखिएकी छे। आँखामा गाजल र निधारमा रातो दही अक्षताको टिकाले उसको रूप अझ राम्रो देखिएको छ। अष्ट चिरञ्जीवीको प्रसाद लगाउँदै बत्ती बालेर सुरु गरिएको त्यो कार्यक्रमको केक काट्ने काम सकिएपछि निशाले प्रष्ट र मिठो आवाजमा आमा भन्दै सीतातिर हात देखाई। मधुरतम मोहिनीयुक्त त्यस बोलीमा आकर्षित भएर सबै पाहुनाहरू वात्सल्य र अनुरागमा मुखामुख गर्न लागे। सीताको अनुहारमा केही परिवर्तन देखियो। उनले पैतालादेखि शिरसम्म नै स्नेह र हार्दिक उद्दलनका लहर उर्लेर आए। त्यो दृश्य देखेकी भर्खर त्यस घरमा काम गर्न बसेकी सिफल्नी बजैको आँखाबाट साउने मूल फुटे। सीताले आँसु दबाउँदै निशालाई छातीमा टाँसेर भनिन्, हो बाबा, हो, म नै त हो नि नानीको आमा। निशाले सीतालाई हेर्दै थिए। सबैका आँखा रसाए। पहिलो पटक विदेश भ्रमणमा हिँडेको विवेकमा विदेश यात्राको अनुभव थिएन। काठमाडौँका साना गल्ली, फोहोर, अव्यवस्थित बस्ती मात्र देखेका विवेकका आँखामा सफा, सुग्घर, चमकदार, झलमलाकार, फराकिला र अग्ला भवन र सडक देख्दा उसलाई सपनाको राजधानीमा प्रवेश गरे जस्तै लाग्यो। वातावरणीय सफाई र समस्त मानिसहरूको पहिरन र उज्याला अनुहारले उसलाई पनि प्रसन्न र सुखी बनाएको थियो। यहाँ यही प्रष्ट भएको छ, सफा सुग्घर नै सभ्यताको द्योतक हो। यहाँका सरसफाई र आकर्षक पहिरनका पुरुष, स्त्री, किशोर किशोरीले यसरी नै सभ्यताको परिचय दिइरहेका थिए। कता कता विवेकलाई यी सबै कुरा देखेर हीनता बोध हुन थालेको छ। ऊ आफूलाई स्वयं त्यस परिवेशमा गाँच्न चाहन्छ। छेउन टुप्पो कतै मिल्दैन। महँगो र खर्चिलो दैनिकी र पहिरनमा सभ्य मुलुकहरूको सिक्को गर्ने नेपालीले सरसफाइको चेतना नेपालमा किन नभित्र्याएका होलान्? विदेश अध्ययन भ्रमणमा ठूलो जत्था नै बोकेर हिँड्ने ती ठूला बडा बनाउँदाहरूले दीर्घ हितकारी योजना पनि लिएर जान मिल्थ्यो होला। हामी भूपरिवेष्टितको बहानामा यसै गरी पछाडि परेका रहेछौँ। विवेकले आफैसँग तिक्तता प्रकट गर्यो। दिनभर तालिम कक्षामा र त्यसपछि बिहान बेलुकाको समय साथीहरूसँग सहर बजार र पर्यटकीय स्थल, समुद्री तट आदि ठाउँमा घुमेर नित्य कर्म चल्थ्यो उसको। साँझको खानापछि जब ऊ आफ्नो विश्राम कोठामा प्रवेश गर्दथ्यो, त्यहाँ घरको सम्झना तछाड मछाड गर्दै दौडेर आइपुग्थ्यो। एक किसिमको आनन्द पनि थियो त्यो। घर परिवार सबैलाई एकसाथ सम्झेर समय बिताउनु, आमा बुबासँग फोनमा कुरा गरेर सन्चो बिसन्चोको खबर पाइरहन्छ। सबैका स्थिति सामान्य रहँदाका खबरले ऊ चित्त बुझाउँछ। निशाका गफका प्रसङ्गसँग ऊ हर्षित हुन थाल्दछ। उसको बोली फुट्न लागेको छ। बाबा, आमा भन्छे, बामे सर्दै भित्ता समाएर उभिन खोज्छे, भुइँमा थचारिन्छे र आफै हाँस्न थाल्छे। हाहा आ भन्दै भँगेरा परिवारलाई बोलाउँछे। निशाका यी कुराहरू सुन्दा ऊ एकाएक खुसी बन्दछ। फोनमा कुरा गर्ने क्रममा उसले सीताबाट थाहा पाएको छ निशा ज्ञानी भाकी छे, बुबासँग पनि झ्याम्मिन्छे। तिमी त्यता हिँड्ने बित्तिकै घरको काममा सघाउन सिफल्नी बजै आउन थालेकी छन्। उनीसँग पनि निशा रमाएर खेल्ने हुँदा मलाई सजिलो भएको छ। यसरी घरका कुराहरू सुन्दै विवेक विदेशमा समय काट्दैछ। आज हप्तान्तको छुट्टी। बैंककको पटायाको समुद्री तटको दृश्यावलोकन गर्ने कार्यक्रम तय भयो। विभिन्न देशका सहकक्षीहरूसँग राम्रो परिचय हुन पाएको पनि थिएन। यो कार्यक्रममा एकले अर्कालाई चिन्ने बुझ्ने एउटा सौभाग्यको रूपमा तयार हुँदै थियो।
त्यस तालिममा जकार्ता, फिलिपिन्स, सिङ्गापुर, कोरिया तथा चीनबाट आएका सहभागीमा स्त्री पुरुष सबै थिए। पटायाको तटमा बसेर सबैले हल्का पेयका साथ स्न्याक्सहरू लिँदै आफ्नो परिचय दिने कार्य सुरु गरे। विवेकले आफ्नो परिचय सकेर बस्ने बित्तिकै एउटी युवती उसको नजिक आएर जिज्ञासापूर्ण अनुहार लिँदै सोधी, "ओ, यु आर फ्रम द कन्ट्री अफ लर्ड बुद्ध?" विवेकले सहज रूपमा जवाब फर्काए, "यस।" त्यसपछि उसमा के प्रभाव देखियो, ऊ अझ उत्तेजित हुँदै सोध्न थाल्छे, "ओ, द माउन्ट एभरेस्ट, द हाइएस्ट पिक इन द वर्ल्ड?" विवेकले यसलाई पनि सहज रूपमा जवाफ दियो। अन्य सहभागीहरूले पनि विवेकप्रति आकर्षित बन्न लागे। विवेकको मनमा धेरै कुरा उब्जिए। हामी कूटनीतिको अर्थ बुझ्छौँ कि बुझ्दैनौँ, तर अन्य देशका मानिसहरू आफ्नो देश, आफ्नो राष्ट्रियता र आफ्नो देशकै गौरवपूर्ण गाथाहरूको वर्णन गर्दा रहेछन्। विवेकले पनि त्यही सिकु गर्यो। विवेकले आफ्नो अभिव्यक्तिमा भन्यो, "सृष्टिको पहिलो बिहानी झुल्केको र धेरै ठुला प्राचीन ग्रन्थहरूको लेखन, व्याख्यान र प्रयोग भएको भूभाग हो नेपाल।" यति भन्न नपाउँदै जोडतोडका साथ ताली बज्यो। ऊ भन्दै गयो, "सभ्यताको प्रथम बिन्दु यहीँबाट सुरु भयो। सन्दर्भ विकसित र अविकसितको वा धनी र गरिब मुलुकको होइन। कहिल्यै पराधीन र उपनिवेशलाई नस्वीकारेको सार्वभौम देश हो नेपाल।" विवेकले यति बोलेपछि सबैजना ताली बजाउँदै उसको वरिपरि बस्न लागे। विभिन्न प्रश्न सोधिए। सबैको जवाफ गम्भीरतापूर्वक दियो विवेकले। त्यस परिस्थितिमा को आफ्नो राष्ट्रियताप्रति बढी वफादार देखिन्छ भन्ने मूल्याङ्कनको अभिप्राय पनि देखिएको थियो। यसैबीच अनेकौँ इतिहास, संस्कृति र राजनीतिका प्रसङ्ग पनि चर्चामा आउन लाग्दै थिए। प्रथम र दोस्रो विश्वयुद्धको वक्तव्य पनि सुनिएकै थियो। युद्ध नचाहँदै पनि छिमेक र मित्रताका कारण युद्धमा होमिएका देशहरूको कथा व्यथा पनि त्यहाँ सुनिँदै थिए। युद्ध नचाहने नेपाली स्वभाव र संस्कृति हो। कायर बनेर होइन, प्रशस्त वीरताका गाथा गाँसिएका छन् नेपाल र नेपालीसँग। युद्धको होइन, शान्ति र विकासका हिमायती नेपालीलाई आफ्नो सगरमाथा अत्यन्त प्रिय छ। बुद्धले जन्माएको अहिंसा र शान्ति त्योभन्दा बढी प्रिय छ। वीर गोर्खालीहरूको आत्मगौरवसँग गाँसिएको नेपालीपनले अनपेक्षित युद्ध लड्दा देखाएको बहादुरी स्वरूप प्राप्त गरेको भिक्टोरिया क्रसले यस गौरवलाई विश्वसामु चिनाएको छ। विवेकको यस अभिव्यक्तिलाई त्यस सहभागिताको प्रखर वक्ताको रूपमा स्वीकार गरियो। नेपाल राष्ट्रबारे नजानेका नसुनेकाहरूले पनि विवेकका यस भनाइप्रति सहमति जनाए। कक्षा बन्द हुँदा र फुर्सदका समय वा चिया नास्ताका समयमा विवेकलाई हेर्दै साथीहरू कुरा गर्थे। विवेकलाई लाग्छ, नेपाली स्वभाव यहाँ पनि रहेछ, कसैको कुरा गर्ने र सोबारे अन्यबाटै जानकारी लिने। एक दिन त एउटा विदेशी मित्रले समेत सोधे, "वाइ आर यु सो सिरियस?" विवेकले हाँस्दै जवाब दिएको थियो, "इट्स माई नेचर।" सबैले भन्थे, "एन्जोय द लाइफ आइज अदर्स।" हरेक मानिसका अभिव्यक्ति नै अरूसँग परिचित हुने माध्यम बन्दछन्। सत्य त्यही भयो। गुम्सेको बोलीमा सामिप्य पाइँदैन। खुला भएर रहँदा सबै थोकको बाटो खुल्दछ। त्यहाँ एउटा सत्यताको उद्घाटन हुँदै थियो। समयले बाटो र अनुकूल खोजिरहेको भएर होला, एउटी युवती उसको नजिक हुने प्रयासमा थिए। नेपाली महिलाको तुलनामा विदेशी महिला चतुर र खुला हुन्छन् भन्ने कम्तीमा जानकारी लिइसकेको विवेकलाई त्यस युवतीको सामिप्य शङ्काको रूपमा देखा परेको थियो। कामको बहानामा त्यो युवती बिहानैदेखि विवेक बसेको होटलमा आइपुग्थे र भन्थे, "झर्को नमान, कोही तिम्रो नजिक आउँछ भने त्यसको रहस्यको खोजी गर। तिमीमा त्रास छ भने हटाइदेऊ। कसैको अहित कुभलो चिताउने मेरो स्वभाव होइन। कसैको अप्ठ्यारोमा सहज बनाउन माध्यम बन्न सक्छु कि भन्ने ठान्दछु। विवेक, मेरो परिचय लिइराख। तिम्रो यहाँको बसाइ लगभग 2 वर्षको हुनेछ। त्यति बेलासम्म म तिम्रा लागि धेरै उपयोगी र भरपर्दो साथीको रूपमा प्रस्तुत हुन सक्छु।" ऊ गम्भीर भएर बोलिरहँदा विवेकभित्रका सन्देहहरू क्रमशः घट्दै थिए। मान्छेले मान्छेलाई विश्वास नगर्नु भनेको असभ्यता हो। उसले यही सोच्न लागेको छ। त्यस युवतीको नाम रेना, एउटी युरोपियन मूलका आमा बाबुकी छोरी। पहिले फिलिपिन्स बस्थे, अहिले बैंकक बस्न थालेका छन्। बोलैया, हँसिली, चञ्चल, हेरिरहँदा राम्री, मोटी घाँटी, गोरी, ठिक्कै अग्ली, कुइरा आँखा, झन्डै चुच्चो परेको नाक, पुष्ट शरीर अनि छरिती। "बाई द वे विवेक, आई लभ यु।" एकैचोटि उसको मुखबाट यो शब्द खुस्कियो। के भएर हो? उसले जिब्रो काटी
र लजाएको जस्तो पनि गरी। विवेकलाई थाहा छ खुला समाजमा यति कुरा सामान्य हुन्छ। एकैछिनमा आई हेट यु भन्न पनि बाँकी राख्दैनन् यिनीहरू। जतिसुकै घुलमिल गरे पनि एयरपोर्टमा पुगेर बाई भन्दा सबै थोक सकिन्छ। एकैछिनपछि रेनाले विवेकको पाखुरा समाउँदै पनि, यहाँ रहन्जेल त तिमी मलाई साथी बनाउन सक्छौ? प्रश्न र आशासँगै रहेको भाव बुझ्यो विवेकले। ठाउँ अनुसारको भेष गर्नै पर्छ भन्छन्, नगर्दा पनि म असभ्य ठहरौँला कि? विवेकको मनमाथि रेनाले विजय प्राप्त गरिसकेकी थिए। एक आपसमा घरायसी कुराहरू पनि चल्न लागे। समाजशास्त्र र जनप्रशासनका दुई विषयमा मास्टर गरेकी रेनाले विवेकलाई अर्थशास्त्री भनेर चिनी। विवेकका सरल र भरपर्दो स्वभावबारे पनि विश्वास जमाउन थाली। ऊ भन्दथे, विवेक, यु आर फ्रम द हिमालयन पिक्स। विवेकले जवाब दिन्थ्यो, नो, आई एम फ्रम अबाउट द बेस अफ द पिक्स। दुबईमा ख्याल ठट्टा चल्न थालेको थियो। रेनाले पटक पटक बोल्ने माउन्ट एभरेस्ट र लर्ड बुद्ध विवेकलाई असाध्यै मन पर्दथ्यो। ऊ मनमा नै गौरव गर्दथ्यो, मेरो राष्ट्र र राष्ट्रियताका कुरा गर्ने यसलाई मैले विश्वास गर्नुपर्दछ। यसै गरी बेला बेलामा रेनाले भन्ने गरेका वाक्यहरू, यु आर फ्रम द हिमालय, अ ब्युटिफुल कन्ट्री एन्ड द होली सोइल अफ लर्ड बुद्धले विवेकको ध्यान आकर्षण गर्ने बानी बसेको छ। मसक्क मस्किएर विवेकलाई हेर्ने बेग्लै कलाले विवेकलाई राम्ररी प्रभाव पारेको छ। रूप अनुसारको शारीरिक बनोट, हिँडाइ, लवाई, खुवाई तथा बोलाइले मन्त्रमुग्ध बनेको विवेकका मनमा नयाँ सोचले प्रवेश गर्दै थिए। रेनाका निकटता र सामिप्यले धेरै अर्थ लगाए तापनि बुझ्न सजिलो अर्थ मायाकै परिभाषाभित्र पर्दछन्। रेनाले कहिले चुल्ठो बनाएर गुलाबको झुप्पा त्यसमा लाएर आउँथे, कहिले बास्नादार कलेजी रङका गुलाबको झुप्पा विवेकको हातमा राखेर फर्किन्थे। जीवन एउटा सुख दुःखकै यात्रा हो। यस्ता यात्रामा कयौँ यात्री यसै गरी भेट हुन्छन्। विवेकलाई अनौठो केही लागेको छैन। एउटा पीर थियो त त्यसमा थियो, निष्कलङ्क र निर्दोष कसरी बन्ने? ऊ पनि बिस्तारै हट्दै थिए। नचाहँदा नचाहँदै बल्ल 5 महिना बित्यो। आकल झुक लाउने मन्दिराका सम्झनाहरू र उनैसँगको विगत साट्ने अभिलाषा कहाँ पुरा होला र? सँगै आउने चिचिले निशाका अनुहार पनि उसको अगाडि घुमिरहेको छ। यति हुँदाहुँदै पनि मनको एउटा कुना बोल्थ्यो, यात्राक्रममा जहाँ जे भेटिन्छ त्यसको अनिवार्यता र गाम्भीर्यता हेरी सदुपयोग गर्ने कलाको विकास गर्न सिक्नु पर्दछ। आज महिनाको आखिरी आइतबार, गर्मी महिना, समुद्री तटमा घुम्ने, बोटिङ गर्ने, स्विमिङ गर्ने रेनाको योजनाको रहस्य खुल्दै थियो। उसले ड्राई फ्रुट्स, कोल्ड ड्रिङ्क्स, जगेडा लुगा र तौलिया साथमा ल्याएकी रहेछ। आज त्यस तटमा जोडाजोडीको बाक्लो उपस्थिति थियो। जोडी बिनाको संसार हुन्न, रेनाले अर्थ दिँदै अङ्ग्रेजी गीत गाउँदै थिए। विशाल आकाश जोएको प्रतीत हुने त्यस समुद्रको लहरमा अग्ला अग्ला गगनचुम्बी भवनहरू हल्लिरहेका थिए। निलो आकाशको प्रतिबिम्बमा अर्धनग्न जोडीहरू लाम लागेर समुद्रमा बसिरहेका थिए। अथाह गहिराईको त्यस विशालतामा रेनाले विवेकलाई लिएर धेरै पर पुग्दछे। डोन्ट हेजिटेट विवेक, आई एम विदिन यु। बोली पुरा भइसकेका थिएनन्। रेना खित्का छोडेर हाँस्दै थिए। विवेकले मनमा नै सोच्यो, यहाँ लाइफ गार्ड र सेक्युरिटी पनि त होला। रेनाले विवेकको मुख नजिकै मुख लगेर भनी, के तिमी डराएका छौ? विवेकले जवाब दियो, म पनि गोर्खाली नै हुँ। रेना फेरि खित्का छोडेर हाँसी। यतिखेर भने उही अर्धनग्न रूपमा डुङ्गा चलाइरहेकी रेनालाई राम्ररी हेर्दछ। इन्जोय विवेक, इन्जोय, रेना बोलिरहेकी छे। नारीका यस्ता आग्रहको अवज्ञा गर्नु हुँदैन। विवेकलाई यस्तै लाग्दछ। रेनाले बोटलाई किनाराबाट धेरै पर लगिसकेकी छे। वारपार कतै केही देखिँदैन। एक्लो सूर्य आकाशमा चम्किरहेको छ। त्यस ठाउँमा गगनचुम्बी भवनका प्रतिबिम्ब पनि देखिँदैनन्। विवेकमा कतै शून्यता, कतै त्रास र कतै असुरक्षाको अनुभूति हुन्छ। केटाकेटी अवस्थामा सानोतिनो स्विमिङ पुल, विष्णुमती र बागमतीमा सामान्य पौडी खेलेको अनुभवले विवेकलाई त्यस विशालतामा आत्मरक्षा गर्न सक्दैनथे। रेना समय समयमा भन्छे, इन्जोय विवेक, इन्जोय। विवेक निष्फिक्री रहन सकेको छैन। यो मनस्थिति बुझेकी रेना समय समयमा उसको ध्यान भङ्ग गर्न खोज्छे। विवेक सकेसम्म बोलिरहोस्, हाँसिरहोस्, रमाइरहोस्। रेनाको चाहना यहाँभन्दा बढी हुन सक्दछन् भने एउटा ठुलो विश्वासघात भएको हुन सक्दथ्यो। रेना त्यसै हार मान्ने युवती थिएन।
उसमा मानिसभित्रको मर्म खेलाउने शक्ति छ र मनोविज्ञान बुझेर काम गर्न सिपालु छ। विवेक जब जब गम्भीर हुन्छ त्यति नै बेला त्यस तरङ्ग भङ्ग गर्ने एउटा उल्का निकालिहाल्छ। एउटा संयोगपूर्ण भेटले दुवैलाई एक आपसमा बुझ्ने प्रवृत्तिको विकास भइसकेको थियो। विवेकले घर परिवार सम्झेर गम्भीर हुन लागेको अवस्था रेनाले बुझ्दतिर भनिहाल्थे, वेयर हेभ यु बिन विवेक? विवेकले जवाब दिन्थ्यो, आई हेभ विन विदिन यु। रेना मरिमरि हाँस्तिर भन्थे, यो कक्षा कोठा होइन, बोल, रमाइलो हुने गरी बोल। हामी नितान्त स्वतन्त्र ठाउँमा छौँ, यहाँ हामीले चाहेको कुरा गर्न सक्छौँ। आकाशको घामले भन्दा अरू कसैले पनि हामीलाई हेर्दैन। विवेकले भन्यो, घामले देख्नु भनेको सबैले देख्नु हो, होइन भने रात किन पर्थ्यो? देख्न नहुने कुरा देखाउनु किन? रेना अर्ध हाँसोमा आफ्नो चिउँडो समाउँदै विवेकलाई हेरिरहन्छे। यो सभ्यता हो कि अशिष्टपन? जवाब सजिलै प्राप्त हुने अवस्था थिएन। नचाहँदा नचाहँदै पनि रेनाको मुखबाट फुस्कियो, अ लभ इन अ केभ अफ क्लिफ। विवेकले यसलाई जङ्गली युग ठान्यो। जवाब फर्काउने दृष्टता गर्यो, क्लिफ केभ इज बेटर देन द ओपन सी। उसले थप्यो, प्रेममा दुई मुटुको तन्मय हुनुपर्छ। प्रेमको रहस्य गोप्य रहँदा मूल्यवान हुन्छ। भोक लागेको बेला कथाको स्याउ। रेना सन्तुष्ट बन्न सकेकी छैन। उसले मनमा नै योजना बनाएकी छे, दोस्रा तेस्रा प्रयासहरू जारी रहनेछन्। उसले यस्तै सोचेकी छ। समय बित्न बेर लागेन। भदौ महिनाको समय भर्खर घाम अस्ताएर साँझका बत्ती बाल्ने तयारीमा थिए। आज साँझसम्म नै निशा निदाइरही सीताका मनमा सजिला असजिला दुवै कुरा खेल्दै थिए। उनका आँखा भने छिप्पिँदै गरेका साँझका निरवपनमा दौडँदै थिए। तारे भिरका गुम्बामा बत्ती देखियो। बाक्लो वनको श्याम वर्णमा कतै कतै सेता बादलका टुक्रा र कतै कतै धुवाँ जस्तै बापसँग उनको पुरानो साइनो गाँसिए झैँ मन प्रसन्न हुँदै थियो। अब त तारे भिर मात्र होइन, उपत्यकामा देखिने सबै डाँडा पाखा बस्तीमा झलमल्ल बत्ती बले। उनले हतार हतार पूजा कोठामा गएर साँझको बत्ती सल्काइन्। यत्तिकैमा सिफल्नी बजै पनि दौडेर आइपुगी। साँझको बत्ती बाल्यो होला भनेर म बाहिरै बसेँ। भरे त सीताको वचन पुरा नहुँदै उसले भनी, त्यही सम्झेर म दौडेर आएको। हेरिसोस् त मेरो सास कति छिटो चलेको छ। उसले स्याँ स्याँ गर्दै कुरा थपी, तिमीलाई कुरामा कसले भेट्ने ठिक्क पार्छौ नै? सीताले ख्याल ख्यालको जवाब दिइन्। किरिङ किरिङ टेलिफोनको घन्टी बज्यो। त्यो सुनेर निशा पनि ब्युजी। सीताले फोन उठाइन्। हो बाबु, ठिकै छु, बुबालाई पनि आराम छ। निशा पनि तिम्रो फोनको घन्टी सुनेर ब्युजी। दुःख दिएकी छैन, ज्ञानी छे, खुवाउन सुताउन सजिलै छे, आजकाल फस्टाउँदै गएकी छे। तिमी त्यहाँ जाने बित्तिकैदेखि काम सघाउन आएकी सिफल्नी बजै हाम्रै घरमा बस्न थालेकी छन्। निशा उनीसँग असाध्यै झ्यामिन्छे, रत्तिएकी छे। यी दुवै अहिले मसँगै कुरा सुनेर बसेका छन्। सिफल्नी बजै अलि बुकुरी बुकुरी छन्। निशालाई बोलाइरहन्छन्, खेलाइरहन्छन्। उनी भएर मलाई सजिलो भएको छ। सीताले छोरा विवेकलाई सबै कुराको परी लगाइरहँदा सिफल्नी बजैले मुख बिगारेर सीतालाई हेर्दै थिए। विवेकले भन्यो, हजुरलाई सजिलो हुने गरिसियोस्। हुन्छ बाबु, त्यसै गरौँला। हेर्न, यहाँ निशाले कुरा गरेको सुनेर बसेकी छिन्। यो सिफल्नी बजैले सिकाएर होला। बाबा पल आमा यही हो भनेर मेरो नाकमा चुनाउँछे। आज साँझ अबेरसम्म सुतेकी छे, भरे रातभरि गफ गरेर बिताउँछे। बिहानदेखिकै भँगेरा जुरेली र सारौँको क्रियाकलाप सम्झन्छे अनि सबै परी लाउँदै गफ गर्छे। अचम्मकी भएर निक्लेकी छे यो त। कहिले त के भन्छे के, कहिले एकोरा रोइरहन्छे अनि कहिले के सुर चल्दछ कुन्नी आफ्नै हातको हत्केला हेर्दै औँलाहरू चलाउँछे र बाबा पापा पल भनेर मुखमा हात लैजान्छे। निशाका कुरा सुनेर विवेकलाई रमाइलो लागेको छ। ऊ आफ्नै वरिपरि हेर्छ, सबैतिर झलमल्ल देख्छ। आफूभन्दा धेरै परको आकाश हेर्छ, त्यहाँ उसले कालो र अँध्यारोपन पाउँछ। आफन्तबाट छुट्टिएर पर बस्दाको त्यो कालो र अन्धकार आकाश उसलाई प्रिय लाग्दैन। ऊ सम्झन्छ मन्दिरासँग डुल्दाको यस्तै अन्धकार रात कुनै दिन प्रिय लागेको थियो उसलाई। तर आज उर्लेका तर्कना र सम्झना एकाएक उल्टे पर्दछन्। ऊ झस्किन्छ। सीता काठमाडौँबाट एक्लै बोलिरहेकी थिइन्। हो आमा, हो, हुन्छ आमा, म त्यसै गर्छु, ऊ यस्तै जवाब दिन्छ। टेलिफोन संवाद टुट्यो। सीतालाई छोरासँग कुरा गर्ने धोको पुगेकै थिएन।
उनले सोचिन्। तलतिर बग्ने माया तलैतिर बग्यो। उसको छोरीको कुरा सुन्दा उसलाई खुसी नै लाग्यो र मलाई पनि विदेशीको आफ्नो छोरासँग गफ गर्दा रमाइलो लाग्नु स्वाभाविकै हो। सीताले नातिनी निशालाई च्यापेर भान्सातिर दौडिन्। सिफल निबजै भान्सा ठिक पार्दै थिए। आज त हजुर फुरुङ्ग छोरा बाबुसँग कुरा गर्न पाएको, सिफल निबजैले मौका छोपी। हो त नि, आफूलाई कस्तो न्यास्रो लागेथ्यो। सीताले यथार्थ खोलिन्। मुमा हजुर भाग्यमानी होइसिन्छ। सानो चट्ट परेको परिवार, सबैले आफ्नो लाइन समाएको, सबै ठुला ठुला नभएको भन्ने चिज छैन। अरूको घरमा कस्तो हाकार गाउँछन्, दरिद्रपन्थी खाउँछन्। एक कप चिया खाँदा पनि अरूलाई बाँड्नुपर्छ होला भनेर होला लुकेर खान्छन्। अनि त सुकेर गएको नि। हजुरको जस्तो स्वभाव सबैले सिक्नु नि। सिफल निबजै हाँडीको मुरली मकै पड्के चाहिँ पटट्ट पड्किरहे। सीताले धेरै बेरपछि भनिन्, तर नि सिफल निबजै, अर्काको कुरा नगर्नु राम्रो। कहाँ मुमा हजुर, तिनीहरूले अर्काको कुरा काट्छन् त तिनीहरूको कुरा अरूले काट्दैनन्। हेर बजै, तिमीलाई मैले अस्ति नै भनिसकेँ, पल्ला घर पल्ला घर यी सबै मेरा दाजुभाइ खलक हुन्। यिनीहरूको कुरा काटेको मलाई मन पर्दैन। सम्झिसेला मुमा हजुर, यो हाम्रो घरमा काम गर्न बसेकी नोकर्नी त हो नि। नोकर्नी चाकर्नीलाई जे भने पनि भयो। म जेसुकै हुँ, मैले हजुरको घरको नुन खाएको छु। मैले नुनको सोचो गर्नु पाउनु पर्दछ। बाबु हजुर बाहिर गइसकेको केही दिनदेखि त म यहीँ छु। मैले हजुरका दाजुभाइ खलक सबैलाई नराम्रो भनेको होइन, 2-4 जनाले भनेको सुनेको छु। मलाई चित्त दुखेर नै यसो भन्ने हक खोजेको हुँ। बिचरी यी चिचिली जन्मेको 8 महिना भएको थिएन। अभागी आमा टोक्दै भन्थे नानी हजुरलाई। त्यति मात्रै हो र? बाबु उमेरदार छ, अर्कै बिहे गरिहाल्छ। अनि सौतिनी आमाले यसलाई भोक सुकाउँछे, काममा मात्र जोत्दछे, खान लाउन सुत्न बस्न सबैतिर सौतिनी आमाको खटन हुन्छ अनि चाल पाउँछे भन्छन् हजुर। बिचारा यो बच्चाको के दोष? सौतिनी आमा आउँदै तिनीहरूले भने जस्तो अचाकली त गर्दिनन् होला। सौतिनी आमाले सौताका छोराछोरीलाई आफ्नो छोराछोरी भन्दा पनि बढी माया गरेको पनि त मैले देखेको छु। सबै त्यस्तै कहाँ हुन्छन्? यो बच्चालाई अहिले नै सबैजना सौतिनी राको लगाउन खोज्छन्। बजैको कुरा सुन्दा सुन्दै सीता गम्भीर बनिन्। हुन देऊ बजै, यी मान्छेहरूको काम छैन। लोग्नेले दिनभरि पसिनामा भिजेर भोकै बसेर कमाएर ल्याएर यिनीहरूलाई पालिहाल्छन् अनि यस्तै कुरा गर्छन् बस्छन्। मलाई त यस्तो कुरा सुन्न नपरे हुन्थ्यो जस्तो लाग्छ। भने जस्तो कहाँ पुग्थ्यो र? सबैभन्दा बेस त तिमीलाई मैले गाउँ नडुल भनेको मान्दा हुन्थ्यो, मानिनौ। सीताले मिजाजपूर्वक सम्झाइन्। हुन्छ मुमा हजुर, बजैले मुन्टो निहुराएर भनी, माफ गरिसेला। हुन्छ, मन नदुखाऊ। मैले मेरा दाजुभाइ र आफन्त सबैलाई चिनेको छु, तिमीलाई पनि चिनिसकेको छु। सीताको यस भनाइप्रति केही असन्तुष्ट बजैले भनिन्। देवकी, यशोदा र सुमित्रा अझै बढी छन्। अर्काको घर बिग्रेको हेर्न चाहने आइमाईहरू। बजैका आँखा रिसले रसाएर आए। फरियाको फेरले आँखा पुस्दै ऊ भान्सातिर बसी। बजै रुँदै भित्र पसेको कुरा सीताले बुझिन्। उनलाई पनि नरमाइलो लाग्यो। सिफल निबजैको बाबुआमाले राखेको नाम निरा हो। ऊ पूर्व सिन्धुकोटबाट रामप्रसाद खनालको छोरीका रूपमा जन्मेकी र काठमाडौँ सिफलमा आचार्य थरका व्यक्तिसँग विवाह गरेको 5 वर्षसम्म पनि सन्तान नभएकाले लोग्ने र सासू ससुराबाट अपहरित भई घरबाट निकालिएकी एउटी महिला। त्यसपछिका दिनमा प्राण धान्नका लागि यस्तै नोकर चाकर गर्दै आएकी उसको कथा हो यो। होचो कदकी, शरीर सुहाउँदो मोटाई र ताम्रवर्णको अनुहार, उमेर करिब 40-45 की, हँसिली रसिली भोलैया छरिती र सुग्गरी हुँदा जहाँ काम गरे पनि उसलाई सबैले मन पराउँथे। सबैलाई काम देखाएर रिजाउन सिप र इमानपूर्वक काम गर्ने उसको बानी बुझेर नै सीताले उसलाई घरमा राखेकी हुन्। यसरी सिफलबाट आएकी सिफल निबजैको अन्यत्र काम गर्दाको नाम निरा नै भएको कुरा बुझेपछि सीताले पनि उसलाई निरा भन्न थालेकी हुन्। यसभन्दा अघि उसले 2-4 ठाउँका ठुलाबडाका घरमा काम गरी नाम पनि राम्रो, काम पनि राम्रो, जिउडाल पनि राम्रो, उमेर पनि राम्रो, मालिक र मालिकका छोराहरू उप्रति आकर्षित भएको र मालिकनीले सो चाल पाई घरबाट निकालिदिएको कथा उसले सीतालाई रुँदै रुँदै सुनाएकी थिए। सर्पको खुट्टा सर्पले नै देख्ने हो, त्यसै भएर हो नारीको पीडा बुझ्न नारी नै चाहिन्छ। त्यस दिन सीताको मन असाध्यै हुँड लिएर आएको थियो। हुने खानेबाट भएको अत्याचार, ठुलाबडाबाट भएको शोषण र यौन पिपासुबाट उब्जिएको पीडाबाट उम्सेकी सिफल निबजैप्रति त्यस कारण पनि सीताको सामिप्य र सहानुभूति बढेको थियो। एउटा कथा यस्तै थियो। निरा 30 पुगेर 31मा मात्र प्रवेश गरेकी थिए।
रूप, सिप, स्वभाव र अन्य क्रियाकलापबाट देख्नेहरू सबै आकर्षित भएका थिए नै। ऊ नोकरी बसेको घरको मालिक, कार्यालयको ठुला हाकिम थियो, जसलाई सबै निहुरेर अभिवादन गर्दथे। ठाडो शिरले कसैले हेर्न सक्दैनथे। ध्रुव राजा साप भन्थे सबैले। एक साँझ रक्सी धोकेर आएर उसलाई लुट्न खोज्दै रहेछ। उसले मानिन। त्यसपछि उसले समाएर निवस्त्र पारेछ। तापनि भाग्ने र बचाउका लागि सहारा माग्दै त्यसै घरको चोक पुगिछे। सबै छिमेकीले झ्यालबाट मात्र हेरेछन्, बचाउन कोही आएनछन्। निर्वस्त्रमा निरह बनेकी उसलाई त्यस हाकिमले गर्नु नगर्नु गरेर फेरि घरभित्र लगेछ। एक रातमै त्यस हाकिमले उसलाई धेरैचोटि लुटेपछि मृत्युतुल्य भएर बसिछे। 2-4 दिन बिरामी परिछे। त्यसपछि त्यो हाकिमले उसलाई घरबाट निकालिदिएछ। आदरणीय दर्शक एवं श्रोताबिन, यो उपन्यासको बाँकी अंश अर्को अंशमा म यहाँहरूलाई प्रस्तुत गर्नेछु। उपन्यासलाई निरन्तर श्रवण गर्दै रसास्वादन गर्नुहोला।